रूस युक्रेन युद्ध र त्यसको प्रभावले विश्वभर महँगी बढेर हरेक दिन नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ। यसको असर नेपालीहरूको भान्सासम्म पुगिसकेको छ। अहिले 38 देशका 44 करोड मानिस भोकमरीको चपेटामा परेका छन् भने धेरै मुलुकले आफ्नो खाद्य अवस्थाको बारेमा छलफल गरिरहेका छन्। आजको विश्वमा हरेक देश कुनै न कुनै रूपमा अरू राष्ट्रप्रति परनिर्भर छ, तर हाम्रो देशमा भने उत्पादनको अवस्था अति नाजुक छ। हाम्रा हरेक डाँडा पाखा, तराईका फाट र हिमालको जडीबुटीले देशको कायापलट गर्ने सम्भावना बोकेको भए पनि आज हामी सम्पूर्ण खाद्य वस्तुहरूमा परनिर्भर छौं। त्यसैले रूस युक्रेन युद्धका कारण भारतले आफ्ना जनताका लागि खाद्य भण्डारण गर्न गहुँ निर्यात नगर्ने नीति लिएसँगै हाम्रो देशभित्र भोकमरी हुन्छ भन्ने हलचल मच्चिएको छ। सन् 1980 को दशकसम्म खाद्यान्नमा आत्मनिर्भर रहेको हाम्रो देश अहिले परनिर्भर बनेको छ। हाम्रो देशले प्रत्येक वर्ष 30 अर्ब रुपैयाँ भन्दा बढीको चामल मात्र आयात गर्छ। वार्षिक 6500 मेट्रिक टन खाद्यान्न अपुग्छ। निकट भविष्यमा नै विश्वभर खाद्य संकट हुने चेतावनीमूलक समाचार बाहिरिएपछि विभिन्न मुलुकहरूले आफ्ना जनताको खाद्य सुरक्षाका लागि अल्पकालीन र दीर्घकालीन रणनीति अपनाइरहेका छन्। तर हाम्रो सरकार भने कानमा तेल हालेर बसेको छ। रसिया युक्रेन युद्धका कारण नेपालमा खाद्यान्न भित्र्याउने समस्या हुने र त्यसका लागि बेलैमा तयारी गर्नुपर्ने भनेर निजी क्षेत्रले सचेत गराउँदा समेत सरकार चुपचाप लागेको छ। संयुक्त राष्ट्र संघ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम र विश्व बैंक लगायतका निकायहरूले पनि सम्भावित खाद्यान्न संकटबारे औपचारिक घोषणा गरिसकेका छन्। यी संस्थाहरूले संकटको सामनाका लागि तयार रहन र समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न विश्व समुदायलाई सचेत गराएपछि छिमेकी देश भारतले तत्कालका लागि गहुँ र चिनी निर्यातमा रोक लगाइसकेको छ। विश्व बैंकले खाद्य संकटको विनाशकारी असरलाई न्यूनीकरण गर्न मौजात कोषमा 12 अर्ब डलर थप गरेर 30 अर्ब डलर पुर्याएको छ। जीएनएफसी को प्रतिवेदन अनुसार अहिले करिब 60 करोड मानिस खाद्यान्न संकटको उच्च जोखिममा पुगिसकेका छन्। अफगानिस्तान, लेबनान, इथियोपिया, सोमालिया र केन्या लगायतका देशहरूले अहिले नै भोकमरीको सामना गरिरहेका छन् र यस्तो खाद्य संकट एकपछि अर्को देशले भोग्नुपर्ने यथार्थ कसैले इन्कार गर्न मिल्दैन। 60% भन्दा बढी नागरिक कृषिमा निर्भर रहेको भनिने हाम्रो मुलुकमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको 27% योगदान रहेको देखिन्छ। दशकौंदेखि कृषिमा सुधार ल्याउने नारा लगाएर कृषकसँग भोट माग्ने दलका नेताहरूले किसानको मर्का पनि बुझ्न सकेनन्। हाम्रो देशको समृद्धि कृषिबाटै सम्भव छ भन्ने कुरा पनि बुझेनन्। रूस र युक्रेनले विश्वमा 30% गहुँ आपूर्ति गर्ने गरेको तथ्याङ्क बाहिरिएको छ। युक्रेनले युद्ध अघि फेब्रुअरीसम्म विश्व बजारमा प्रति महिना 45 लाख टन खाद्यान्न निर्यात गरिरहेको थियो। हाम्रो देशले भने आफ्ना जमिनहरू बाँझा राखेर मकैदेखि सनफ्लावरसम्म यी दुई देशबाट ल्याउने गरेको थियो। त्यसको परिणाम स्वरूप अहिले जनताको चुल्हो बल्न मुस्किल हुने गरी महँगी बढेको छ। अर्कोतर्फ हाम्रो राज्यसँग पर्याप्त खाद्य भण्डारण छैन। त्यसैले अनुमान गरिए जस्तो खाद्य संकट भयो भने जनता भोकमरीले ग्रस्त हुने त होइनन् भन्ने आम चासोको विषय बनेको छ। दोस्रो विश्वयुद्धपछि जापानले आफ्ना नागरिकलाई एक छाक मात्र खाना खुवाएको स्मरण गर्ने हो भने खाद्य अभावको पीडा कस्तो हुन्छ भन्ने सजिलै अनुमान गर्न सकिन्छ। मुलुकभित्र खेतीयोग्य जमिन घट्दै गएको छ। उर्वर भूमि मानिएका ठाउँ बस्तीमा परिणत भइरहेका छन्। हिमाली क्षेत्र र कर्णालीका 23 जिल्लामा सधैँ खाद्य अभाव हुने गर्छ। चामलको अधिक उपयोग हुने हाम्रो देशमा भोकमरी नहोस् भन्ने चाहने हो भने अब राष्ट्रिय खाद्य सुरक्षा मिशन नै चलाएर कृषिमा युद्ध स्तरमा काम गर्नुपर्ने आजको आवश्यकता हो। नेपालको कृषि योग्य भूमिको ठूलो हिस्सा लगानी र लगावको अभावले बाँझो जमिनमा परिणत भएको छ। युवावर्ग विदेशी काले कृषिमा पर्याप्त श्रम शक्ति पनि छैन। नेपालको नयाँ संविधान 2072 को भाग 3 अन्तर्गत धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था छ। धारा 51 को राज्यका नीतिहरूमा कृषि तथा भूमि नीतिको व्यवस्था गरिएको छ, तर कार्यान्वयन भने ज्यादै निराशजनक अवस्थामा छ। राम्रो नीति र मिठा भाषणले मात्र समस्याको समाधान नहुने रहेछ भन्ने प्रमाणित भइसकेको छ। त्यसैले